सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी यो भिडियोमा विशेष गरेर कक्षा 7को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषयको पनि शारीरिक शिक्षा अन्तर्गतको एथलेटिक्स भन्ने जुन पाठ छ त्यो पाठलाई हामी बुझ्न गइरहेछौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, हामीले योभन्दा अघिको भिडियोमा पाठ 5सम्मको जुन शारीरिक शिक्षाका जुन पाठहरू थिए त्यसलाई हामीले बुझिसकेका छौँ, सिकिसकेका छौँ, जानिसकेका छौँ र त्यो पाठहरू तपाईँहरूले स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 7को जुन प्लेलिस्ट छ त्यो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, त्यसलाई बुझ्न सक्नुहुन्छ है त। ल आज चाहिँ हामी विशेष गरेर एथलेटिक्स भन्ने जुन पाठ छ त्यसको बारेमा बुझ्दैछौँ, चर्चा गर्दैछौँ। ल अब भाइ बहिनीहरू एथलेटिक्स भनेको के हो त्यो कुरालाई थोरै बुझौँ है त हामी। ल तपाईँहरू पनि अब यो पाठ पढ्न र बुझ्नको लागि तयार भइसक्नुभयो होला। ल अब म पाठतिर अगाडि बढ्छु है त। ल एथलेटिक्स भनेको के रहेछ पहिला त्यसलाई बुझौँ। ल एथलेटिक्स भनेको भाइ बहिनीहरू दौडने, उफ्रने, फ्याँक्ने हो यस्ता खालको जुन क्रियाकलापहरू छ यसको संयुक्त रूपलाई नै हामी एथलेटिक्स भनेर भन्छौँ है त। सामान्य भाषामा एथलेटिक्स भनेको के रहेछ? दौडने, उफ्रने, फ्याँक्ने हो यस्ता खालका क्रियाकलाप छ हो, त्यो क्रियाकलापको जुन संयुक्त रूप छ त्यसलाई हामी एथलेटिक्स भनेर भन्ने रहेछौँ। दौडने, उफ्रने र फ्याँक्ने क्रियाकलापको जुन संयुक्त रूप छ त्यसलाई हामी एथलेटिक्स भनेर भन्ने रहेछौँ। ल एकदम सजिलो छ र रमाइलो पनि छ यो विषय। ल हेर्नुहोस् त, अब यसकै बारेमा हामी चर्चा गर्दै जाउँ। ल दौडने, हिँड्ने, उफ्रने र फ्याँक्ने क्रियाकलापको संयुक्त रूपलाई एथलेटिक्स भनेर भनिन्छ। ल अब एथलेटिक्समा हिँड्ने, दौडने क्रियाकलाप खास गरेर ट्र्याकमा र उफ्रने तथा फ्याँक्ने क्रियाकलाप फिल्डमा गरिन्छ। त्यसैले यसलाई ट्र्याक एन्ड फिल्ड भनेर भन्ने गरिन्छ। ल हेर्नुहोस् त, एथलेटिक्सलाई के पनि भन्ने रहेछ? ट्र्याक एन्ड फिल्ड पनि भन्ने रहेछ। र किन भन्ने रहेछ भन्दाखेरि ल हिँड्ने त्यसै गरी दौडने क्रियाकलाप चाहिँ हामीले विशेष गरेर ट्र्याक भनेको एक किसिमको बाटो जहाँ चाहिँ हामी हिँड्छौँ अथवा दौडिन्छौँ हो, त्यो ट्र्याकमा गरिने रहेछ। र जुन कुराहरू हामीले फ्याँक्ने त्यसै गरी उफ्रने चाहिँ कहाँ गर्ने रहेछौँ भन्दाखेरि फिल्ड अर्थात् मैदानमा गर्ने रहेछौँ हो। त्यसैले यसलाई ट्र्याक एन्ड फिल्ड भनेर भन्ने पनि गरिने रहेछ। ल एथलेटिक्सलाई ट्र्याक एन्ड फिल्ड पनि भन्ने गरिने रहेछ। एथलेटिक्समा गर्ने जुन क्रियाकलाप छ त्यसलाई हामी ट्र्याक एन्ड फिल्ड पनि भन्ने रहेछौँ। ल एथलेटिक्समा स्वाभाविक चाल हुने भएकाले यसले सबै खाले खेलमा महत्त्वपूर्ण योगदान दिन सक्छ। ल हेर्नुहोस् त, एथलेटिक्समा स्वाभाविक तरिकाको जुन चाल हुने भएकाले यसले सबै खालको खेललाई चाहिँ महत्त्वपूर्ण योगदान दिन सक्छ है त। ल भाइ बहिनीहरू यो कुरा तपाईँहरूले सम्झनु होला, बुझ्नु होला। के हुने रहेछ भन्दाखेरि एथलेटिक्समा चाहिँ यसले स्वाभाविक चाल यसमा हुने भएको हुनाले यो सबै खालको खेललाई चाहिँ यसले सहयोग गर्ने रहेछ। यो कुरा हामीले बुझ्नुपर्छ है। ल अब एथलेटिक्समा सफल भएका व्यक्तिहरू खेलमा पनि सफल हुन्छन्। ल हेर्नुहोस् त, एथलेटिक्समा जो मान्छे सफल छ त्यो मान्छे चाहिँ के हुने रहेछ? खेलमा पनि सफल हुने रहेछ। ल एकदम सजिलो छ है भाइ बहिनीहरू, गाह्रो केही पनि छैन। जो मान्छे एथलेटिक्समा राम्रो छ त्यो चाहिँ खेल खेल्नमा पनि राम्रो हुने रहेछ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब हामी चाहिँ यो पाठमा आज के कुरा बुझ्छौँ भने हामी मजौला दौडको अभ्यास र यसको कसरी मजौला दौड खेलिने रहेछ, गरिने रहेछ त्यही बारेमा चर्चा गर्छौँ है त। ल हामीले 6 कक्षामा छोटो दौड र लामो दौडको बारेमा चर्चा गरिसकेका छौँ। यो कक्षा 7मा चाहिँ एथलेटिक्स अन्तर्गत हामीले मजौला खालको दौडको अभ्यास गर्नेछौँ है त। ल अब मजौला दौड, ल कस्तो खालको दौडलाई मजौला दौड भन्ने त्यसलाई बुझौँ है त। ल मजौला दौड अन्तर्गत 800 मिटरदेखि 1500 मिटरका दौडहरू पर्दछन्। ल मजौला दौड अन्तर्गत के पर्ने रहेछ? 800 मिटरदेखि 1500 मिटरसम्मको जुन दौडहरू छ त्यो पर्ने रहेछ। ल मजौला दूरीका दौडहरू दौडन वेग र सहनशीलताको आवश्यकता पर्छ। ल हेर्नुहोस् त, जुन मजौला दूरीको दौड छ 800 देखि 1500 मिटरको जुन दौडहरू छ त्यो दौडनलाई हामीलाई के चाहिने रहेछ? एकदम वेग, गति चाहिने रहेछ
र सहनशीलताको हामीमा सहन सक्ने त्यो दौडलाई पार गर्न सक्ने त्यो सहनशीलता हामीमा हुनुपर्छ है त। ल त्यस्तै गरी मझौला दूरीका दौडहरूमा धावकले वेग तुलनात्मक रूपमा बढी प्रयोग गर्नुपर्छ। ल हेर्नुहोस् त, मझौला खालका जुन दौड छ त्यसमा चाहिँ धावकले के गर्नु पर्यो, आफ्नो जुन वेग छ, गति छ, त्यसलाई चाहिँ एकदमै बढी बनाउनु पर्यो, तुलनात्मक रूपमा एकदम बढी बनाउनु पर्ने, अर्थात् बढी प्रयोग गर्नुपर्ने हुन्छ है त। जति जति दूरी बढ्दै जान्छ उति उति वेग कम र सहनशीलता बढी प्रयोग हुन्छ। ल हेर्नुहोस् त, जति जति दूरी बढ्दै जान्छ उति उति वेग कम हुने र सहनशीलता बढी प्रयोग हुने हुन्छ है त। यस्तो खालको दौडमा दूरी जति बढ्दै गयो उति वेग कम हुने र सहनशीलता बढी प्रयोग हुन्छ। ल अब 800 मिटरको दौडमा करिब 65% वेग र 35% सहनशीलता प्रयोग हुन्छ। ल हेर्नुहोस् त, जुन 800 मिटरको दौड छ त्यसमा चाहिँ 65% चाहिँ हाम्रो वेग, हाम्रो गति जुन छ, स्पिड भन्छौँ त्यसलाई हामी, हो त्यो, र 35% चाहिँ हाम्रो सहनशीलता प्रयोग भएको हुन्छ। ल त्यसै गरी 1500 मिटरको जुन दूरी छ त्यसमा चाहिँ वेग र सहनशीलता 50% प्रयोग भएको हुन्छ। ल यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। ल एकदम सजिलो छ भाइ बहिनीहरू र रमाइलो पनि छ। र मझौला दौड भन्ने बित्तिकै हामीले अब के बुझ्नुपर्ने रहेछ भन्दा 800 देखि 1500 मिटरसम्मको जुन दौडहरू छ त्यो मझौला दौड रहेछ। ल अब यसमा दूरी अनुसारको दौडको वेग र सहनशीलता आवश्यक पर्ने रहेछ। यदि 400 मिटरसम्मको दूरी छ भने 400 मिटरको अथवा 800 मिटरको जुन दौड छ, 800 मिटरको 400 मिटरको 2 फनको गर्दा 800 मिटर हुन्छ, हो त्यो दौड छ भने 65% चाहिँ हाम्रो वेग गति हुनुपर्ने रहेछ र 35% चाहिँ सहनशीलता हुनुपर्ने रहेछ। त्यस्तै 1500 मिटरको दौड हुँदाखेरि हाम्रो वेग र सहनशीलता 50% चाहिँ प्रयोग हुने रहेछ। ल यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। ल अब यो पछि अब 800 मिटरको दौड हेर्नुहोस् त, अब हामीले भर्खरै यहाँ मझौला दौडको कुरा गर्दैछौँ र त्यसमा 800 मिटर र 1500 मिटर दुईवटा दौड हुन्छ। ल पहिला 800 मिटर दौडको बारेमा चर्चा गरौँ है त। ल 800 मिटर दूरीको दौड पुरा गर्न एक धावकले 400 मिटरको स्तरयुक्त ट्र्याक 2 चक्कर पार गर्नुपर्छ। ल हेर्नुहोस् त, 800 मिटरको जुन दौड पुरा गर्न एकजना जो धावक छ, दौडिने मान्छेलाई धावक भन्छौँ हामी, हो त्यसले चाहिँ 400 मिटरको एउटा राम्रो ट्र्याकलाई चाहिँ 2 फन्को लाउनु पर्ने रहेछ, 2 चक्कर लाउनु पर्ने रहेछ। त्यो कुरा हामीले बुझ्छौँ है त। दौडको सुरु स्टेगरबाट हुन्छ। ल जहाँबाट दौड सुरु गरिन्छ त्यसलाई स्टेगर भनिने रहेछ। ल दौडको सुरु स्टेगरबाट गरिन्छ। ल धावकले अर्कोपट्टिको घुमाउने ट्र्याक पुरा नगरेसम्म आफ्नो गल्लीमै दौडनुपर्छ। ल हेर्नुहोस् त, धावकले अब अर्को घुमाउरो ट्र्याक पुरा नगरेसम्म त्यो उसको ट्र्याकलाई छोड्नु हुँदैन है। त्यो कुरा चाहिँ हामीले दौडिनुपर्छ। जो मान्छेले दौडिरहेछ उसले चाहिँ अर्को ट्र्याक, त्यो घुमाउरो ट्र्याक पुरा नगरेसम्म अर्को ट्र्याकमा दौडिन पाइँदैन। आफ्नै त्यो जुन गल्ली छ अथवा ट्र्याक छ त्यसमै दौडिनुपर्छ, आफ्नै बाटोमा दौडिनुपर्छ। धावकले अर्कोपट्टि घुमाउरो ट्र्याक पुरा नगरेसम्म आफ्नै गल्लीमा दौडिनुपर्ने रहेछ। यो कुरा हामीले बुझ्नुपर्छ। र त्यसै गरी 800 मिटरको दौडमा हामीले 8 जनालाई मात्र दौडाउने भएको हुँदा सहभागी बढी सङ्ख्यामा छन् भने विभिन्न चरणको हिटबाट अन्तिम 8 जना छनौट गरिन्छ। ल हेर्नुहोस् त, 800 मिटरको दौडमा के गर्ने रहेछ भन्दाखेरि विशेष गरेर 8 जनालाई मात्रै दौडाउने रहेछ। 800 मिटरको दौडमा 8 जनालाई मात्र दौडाउने रहेछ। त्यो गर्दाखेरि के हुने रहेछ भन्दाखेरि यदि सहभागीहरूको सङ्ख्या बढी छ भने त्यति बेला चाहिँ उनीहरूलाई छनौट गर्दै लगेर अन्तिम 8 जनालाई मात्र हामीले छनौटमा लिने रहेछौँ। विभिन्न चरण पार गर्दै अन्तिम 8 जना जो छ, हो उनीहरूलाई मात्र छनौट गर्ने रहेछौँ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब यसरी चाहिँ हामी 800 मिटर दौड पुरा गर्न सक्छौँ। ल अब त्यस्तै गरी 1500 मिटर दौड कसरी पुरा गर्ने, 1500 मिटरमा दौडमा के हुन्छ त्यही कुरा बुझौँ है त। ल हेर्नुहोस् त, 1500 मिटरको दौड। ल 1500 मिटरको दौड पुरा गर्न एकजना धावकले जसले दौडिन्छ 400 मिटरको स्तरयुक्त ट्र्याक 4.5 चक्कर लगाउनुपर्छ। ल हेर्नुहोस् त, 400 मिटरको जुन दौड छ, 400 मिटरको जुन स्तरयुक्त फिल्ड छ अथवा ट्र्याक छ, त्यो ट्र्याकमा चाहिँ एउटा धावकले, एउटा दौडिने व्यक्ति छ,
त्यसले चाहिँ के गर्नु पर्यो, 4.25 चक्कर लगाउनुपर्छ। 4.25 चक्कर लगाउनु पर्ने रहेछ 1500 मिटरको दौड पार गर्नको लागि। ल 1500 मिटरको दौड पार गर्नको लागि एउटा धावकले जुन 400 मिटरको स्तरयुक्त ट्र्याक हुन्छ, एकदम राम्रो ट्र्याक हो, त्यो ट्र्याकमा 4.25 पटक चक्कर लगाउनु पर्ने हुने रहेछ। ल अब दौडको सुरु चापबाट गरिन्छ, कर्बबाट गरिन्छ। ल हेर्नुहोस् त, 800 मिटरकोमा दौडको सुरु कहाँबाट गरिएको थियो, स्टेगरबाट गरिएको थियो। त्यस्तै हो अब 1500मा कहाँबाट गर्ने रहेछ, दौडको सुरु चापबाट गर्ने रहेछ है त। ल 1500 मिटरको दौडको फाइनलमा 12 जना मात्र दौडाने भएकाले सहभागी सङ्ख्या बढी भएमा हिट गराउनु पर्ने हुन्छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। हामीले के बुझ्नुपर्ने रहेछ भन्दाखेरि जुन 1500 मिटरको जुन दौड छ त्यसमा चाहिँ हाम्रो अन्तिममा 12 जनालाई मात्रै दौडाइने रहेछ र त्यसबाटै नै विजेता घोषणा गरिने हुँदा अब 12 जना भन्दा बढी मान्छे भयो भने हामीले के गर्न सक्छौँ, त्यति बेलामा हिट गराएर त्यसलाई छनौट गरेर 12 जना मात्रै सहभागीलाई हामीले लिने रहेछौँ र प्रतिस्पर्धा गराउने रहेछौँ। ल यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब यो पछि अब मजौला दौडका चरणहरू। ल यो मजौला दौडनको लागि कस्तो कस्तो चरणहरू हामीले पार गर्नुपर्ने रहेछ, त्यो चरणहरू के हुन्, त्यही कुरालाई हामी चर्चा गरौँ है त। मजौला दौडका चरणहरू के रहेछन् त्यसलाई अध्ययन गरौँ, त्यसलाई बुझौँ है त। ल अब पहिलो चरण छ खुट्टाले टेक्ने। ल हेर्नुहोस् त, मजौला दौडका पहिलो चरणमा के रहेछ, खुट्टाले टेक्ने। ल खुट्टाले टेक्ने। ल अब कसरी गरिने रहेछ त्यसलाई हेरौँ है त, बुझौँ है त। ल अब खुट्टाले टेक्ने भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो, खुट्टाले टेक्नु दौडने प्रक्रियाको महत्त्वपूर्ण चरण हो। ल हेर्नुहोस् त, खुट्टाले टेक्ने, जुन खुट्टाले टेक्छौँ हामी त्यो एकदम राम्रोसँग टेक्नुपर्छ। यदि खुट्टाले राम्रोसँग हामी टेक्न सक्यौँ भने हाम्रो खुट्टा मर्किने, भाँचिने यस्ता खालका समस्याहरू हुनसक्छ है। त्यसैले दौडँदाखेरि जुन खुट्टाले टेक्ने प्रक्रिया छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसै गरी खुट्टाले टेक्ने बेला पैतालाको बिच भागले टेकेर पन्जाबाट जमिन छोड्ने गरिन्छ। हेर्नुहोस् त, अब खुट्टाले टेक्ने कसरी गरिन्छ भन्दाखेरि खुट्टाले टेक्ने बेला जुन पैतालाको बिच भाग छ, हाम्रो फुटबल भनेर भन्छौँ, पैतालाको खुट्टा बिच भाग छ हो, त्यसले टेकेर पन्जाबाट जमिन छोड्नुपर्छ। हेर्नुहोस् त, जमिन छोड्दा चाहिँ अगाडिको जुन पन्जा छ त्यसले चाहिँ जमिन छोड्ने, त्यो गर्नुपर्छ है। हामीले जहिले पनि खुट्टाले टेक्दाखेरि के गर्ने, पैतालाको बिच भागले टेक्ने र उफ्रिएर फेरि दौडिनु पर्यो भने चाहिँ पन्जाले टेकेर दौडनु पर्ने रहेछ, पन्जाले टेकेर जमिन छोड्नु पर्ने रहेछ। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ है। अब यस तरिकाले खुट्टाले टेक्दा पैतालामा कम मात्रा बोझ पर्छ। ल हेर्नुहोस् त, यस्तो तरिकाले हामीले खुट्टाले टेक्यौँ अर्थात् पैतालामा चाहिँ एकदम कम बोझ हुने रहेछ। यसरी खुट्टाले टेक्दाखेरि, यस्तो तरिकाले खुट्टाले टेक्दाखेरि पैतालामा चाहिँ एकदम कम बोझ पर्छ र अगाडि बढ्नमा पनि सहयोग हुन्छ। ल यस अभ्यासका लागि सुरुमा खाली खुट्टाले नै दौडनु राम्रो हुन्छ। ल हेर्नुहोस् त, खुट्टाले टेक्न हामीले जान्नुपर्छ दौडिनको लागि, राम्रोसँग दौडिनको लागि, दौडिने प्रक्रियाको लागि हो। अब खुट्टाले कसरी टेक्ने भन्दाखेरि खुट्टाले टेक्ने बेलामा पैतालाको जुन बिच भाग छ त्यसले टेकेर पन्जाबाट जमिन छोड्ने, जमिन छोड्दा चाहिँ पन्जाबाट जमिन छोड्ने। अब यो तरिकाले यो तरिकाले हामी खुट्टाले टेक्यौँ भने पैतालामा चाहिँ के हुने रहेछ भन्दा कम मात्रा बोझ पर्ने रहेछ र हामी अगाडि बढ्न चाहिँ हामीलाई सजिलो हुने रहेछ, अगाडि बढ्न सजिलो हुने रहेछ। ल अब यस्तो खालको अभ्यास चाहिँ सुरुमा खाली खुट्टाले गरेर त्यसमा पोख्त भइसकेपछि मात्रै हामी जुत्ता लगाएर दौडन सक्छौँ है त। ल अब त्यो पछि अर्को छ मजौला दौडको चरणमा शरीरको स्थिति। ल शरीरको स्थिति त्यो कुरा हामीले बुझौँ है त। ल कस्तो हो त शरीरको स्थिति, कस्तो शरीरको स्थिति हाम्रो हुनुपर्छ दौडिँदाखेरि, मजौला दौड दौडँदा अलि अगाडि झुक्नुपर्छ। ल हेर्नुहोस् त, हामीले जहिले पनि दौडँदाखेरि अलिकति अगाडि झुक्नुपर्छ। यो कार्यले शरीरलाई सन्तुलन राख्न मद्दत गर्छ। ल हेर्नुहोस् त, दौडिँदाखेरि हामी अलिकति अगाडि झुक्यौँ भने त्यसले के गर्ने रहेछ, हाम्रो शरीरलाई सन्तुलन राख्न मद्दत गर्ने रहेछ। ल त्यो कुरा हामीले बुझ्यौँ है त। त्यसको विपरीत यदि शरीर पछाडि गएको छ भने पाइला लामो लिनुपर्ने हुन्छ। ल
ल अब हेर्नुहोस् त, यदि हाम्रो शरीर चाहिँ पछाडितिर गइरहेछ भने हामीले के गर्नुपर्छ, लामो लामो पाइलाले दौडिनुपर्ने हुन्छ है त। शरीरको चाल सिर्जनामा पनि यसले मद्दत गर्दैन। ल हेर्नुहोस् त, शरीरको चाल सिर्जनामा पनि यसले मद्दत गर्दैन। ल अब हामीले के बुझ्नु पऱ्यो भने शरीरको स्थिति दौड्दाखेरि, मजौला दौड गर्दाखेरि के हुनुपर्ने रहेछ, जहिले पनि अलिकति अगाडि झुकेर मात्रै हामी दौडन पर्ने रहेछ। ल अब यो गरियो भने हाम्रो शरीर सन्तुलन हुने रहेछ। त्यसै गरी विपरीत अथवा शरीर अलिकति पछाडि गएको छ, पछाडि झुकेको छ भने त्यति बेला चाहिँ हामीले लामो लामो पाइला लिनुपर्ने हुन्छ है त। त्यसरी चाहिँ हामीले शरीरको स्थितिलाई मिलाउन सक्छौँ है त मजौला दौडमा। अब त्यसै गरी अब अर्को कुरा छ पाइलाको दूरी। ल हेर्नुहोस् त, अब यो भनेको के हो त्यसलाई बुझौँ। भाइ बहिनीहरू, पाइलाको दूरी। अब हेर्नुहोस् त, मजौला दौड्दाखेरि हामीले पाइलाको दूरी कति बनाउनु पर्छ त्यही कुरा चाहिँ हामी यसमा सिक्दैछौँ है त। त्यही कुरा चाहिँ यसमा हामी बुझ्दैछौँ। ल हेर्नुहोस् त, मजौला दौडमा पाइला चाल्दा अलिक छिटो छिटो र हलुका चाल्नुपर्छ। ल जहिले पनि मजौला खालको दौडिँदाखेरि हामीले पाइलालाई अलिक छिटो छिटो चाल्ने र हलुकासँग चाल्नुपर्छ। ल मजौला दौडिँदाखेरि पाइलालाई अलिक छिटो छिटो हलुकासँग चाल्नुपर्छ। खुट्टा चाल्दा शरीरमुनि पाइला घुमेको जस्तो गरी चाल्नुपर्छ। ल हेर्नुहोस् त, खुट्टा चाल्दा कसरी चाल्नु पर्ने रहेछ, शरीरमुनि पाइला घुमेको जस्तो, शरीरमुनि पाइला घुमेको जस्तो हामीले हेर्दाखेरि, त्यो दौडको बेलामा हेर्दाखेरि शरीरमुनि पाइला घुमेको जस्तो गरी चाल्नुपर्छ। अर्थात् अलिक छिटो छिटो चाल्ने र हलुकासँग चाल्ने। यसरी चाल्दा शरीरको गुरुत्वाकर्षण केन्द्र घुमेको पाइलाको चक्रको बिचमा हुनुपर्छ। ल यसरी हामीले शरीरलाई चाल्दाखेरि, शरीरको जुन पाइला चालिरहँदाखेरि गुरुत्वाकर्षण केन्द्र हुन्छ नि, हो त्यो चाहिँ कहाँ हुनु पर्यो भन्दाखेरि हाम्रो जुन घुमेको जुन पाइलाको चक्रको बिचमा हुनुपर्छ। तब मात्र हामी अगाडि बढ्न सक्छौँ, चाँडो अगाडि बढ्न सक्छौँ। तर दौड पुरा गर्ने क्रममा वेग बढाउँदा भने पाइला लामो लामो भएर जान्छ। ल हेर्नुहोस् त, अब हामीले दौड पुरा गर्नु पऱ्यो। अब दौड पुरा गर्दा अझ बेसकन दौडिनुपर्छ। एकदम धेरै बल लगाएर हामी छिटो छिटो दौडिन खोज्छौँ वेग बढाउँदाखेरि भने हाम्रो पाइला चाहिँ एकदम लामो लामो भएर जाने रहेछ। ल एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। र पाइलाको दूरी कति हुनुपर्ने रहेछ भन्दाखेरि मजौला दौडमा पाइला चाल्दाखेरि छिटो छिटो चाहिँ चाल्न पर्ने रहेछ र हलुकासँग चाल्न पर्ने रहेछ। ल एकदम सजिलो छ है। ल लामो लामो चाहिँ पाइलाको दूरी हुनुपर्ने रहेछ यदि दौडलाई पुरा गर्नु छ भने। लामो लामो चाहिँ पाइलाको दूरी हुनुपर्ने रहेछ। ल अब अर्को छ पाइलाको संयन्त्र। ल मजौला दौडिँदाखेरि अर्को तरिका के रहेछ, पाइलाको संयन्त्र। ल हेर्नुहोस् त, अब हामीले के पढिरहेछौँ, यहाँ दौडका चरणहरू पढिरहेछौँ। हो त्यो चरणमा अर्को चरण के रहेछ, पाइलाको संयन्त्र। ल हेर्नुहोस् त, कस्तो खालको संयन्त्र हुनुपर्ने रहेछ हाम्रो पाइलाको भन्दा, मजौला दौडमा पाइला चाल्दा जहिले पनि अगाडि उन्मुख भएको हुनुपर्छ। ल मजौला दौडमा पाइला चाल्दाखेरि जहिले पनि अगाडि उन्मुख भएको हुनुपर्ने रहेछ। शरीरको चालमा धेरै उतार चढाव गर्नु हुँदैन। हाम्रो जुन शरीरको चाल छ त्यसमा उतार चढाव गर्नु हुँदैन। यस्तरी एकदम ढिलो गरेर पनि गर्नुहुन्न, थके लाग्यो भनेर बिस्तारै दौडिने पनि गर्नुहुन्न, र अब धेरै एकैचोटि दौडिन्छु भनेर पनि मरिमेटेर दौडिन्छु भनेर गर्नुहुन्न। सकभर आफ्नो वेगलाई घटाउनुहुन्न, आफ्नो एउटै खालको वेग लाग्नुपर्छ र दौडको अन्तिम अवस्थामा चाहिँ एकदमै बढी जोड लगाएर वेग बढाएर हामी दौडन पर्ने हुन्छ है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। र अर्को कुरा हामीले के बुझ्नुपर्छ, पाइलाको संयन्त्र कसरी गर्ने भन्दाखेरि दौडँदाखेरि घुँडालाई धेरै उठाउनु हुँदैन। ल यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्ने, ख्याल गर्नुपर्ने कुरा है त। दौडँदाखेरि हाम्रो घुँडालाई चाहिँ धेरै उठाउनु हुँदैन। घुँडा धेरै उठ्यो भने हामी राम्रोसँग वेग गतिमा दौडिन सक्दैनौँ है त। समग्रमा भन्नुपर्दा दौडलाई निरन्तर हलुका किसिमले अगाडि बढाउनुपर्छ। ल के चाहिँ कुरा बुझ्नुपर्ने रहेछ भने, दौडलाई हामीले निरन्तर रूपमा नरोकिकन, वेगमा कुनै तलमाथि नगरिकन एकदम निरन्तर रूपमा हलुका किसिमले अगाडि बढाइरहनु पर्ने रहेछ। ल अब यो पछि अर्को छ पाखुराको चाल। ल अब कस्तो खालको पाखुराको चाल हुनुपर्ने रहेछ हामीमा भन्दाखेरि, हेर्नुहोस् त, पाखुराको चालको मुख्य उद्देश्य शरीरलाई खुट्टासम्म सन्तुलन र समन्वयमा राख्नु हो।
ल हेर्नुहोस् त, पाखुराको मुख्य चाल के रहेछ भन्दाखेरि मुख्य उद्देश्य, पाखुरा चाल्नुको मुख्य उद्देश्य भनेको हाम्रो शरीरलाई खुट्टासँग सन्तुलन राख्ने। हामी जुन दौडिँदाखेरि जुन शरीर खुट्टा अगाडि बढिरहेको हुन्छ हो, त्यसलाई सन्तुलन र समन्वयमा राख्नलाई चाहिँ हामीले पाखुरालाई चाल्नै रहेछौँ। ल अब पाखुरासँग शरीरसँग लगभग टाँसिएको जस्तै गरी हल्का छोडी अगाडि पछाडि चलाउनुपर्छ। हेर्नुहोस् त, हामीले के गर्नु पर्यो, पाखुरालाई शरीरसँगै लगभग टाँसिए जस्तै गरी हल्का अगाडि पछाडि चाहिँ पाखुरा चलाउनु पर्ने रहेछ, तब मात्र हामी अगाडि बढ्न सक्ने रहेछौँ। ल यसरी पाखुरा चलाउँदा कुइनो लगभग 90 को कोणमा हुन्छ। मुठीलाई पनि हल्का छोड्नुपर्छ। ल मुठीलाई हल्का छोड्ने, त्यति साह्रो नकस्ने, हल्का छोडेर मुठीलाई हाम्रो कुइनोलाई चाहिँ लगभग 90 डिग्रीको कोणमा बनाउनु पर्छ है त। ल त्यो गरियो भने चाहिँ हामी दौडमा अगाडि बढ्न सक्छौँ, अगाडि वेग गतिमा हामी दौडन सक्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यो पछि मझौला दूरीको दौडको अभ्यास हामी गर्न सक्छौँ है त। ल कसरी गर्ने तपाईँहरूले विद्यालयमा अथवा घरमै पनि यस्तो खालको अभ्यास, अब त्यही कुरा हामी बुझ्दैछौँ है त। ल तपाईँहरूले विशेष गरेर आफ्नो विद्यालयमा शिक्षकको निर्देशनमा मात्रै यस्तो खालको दौडको अभ्यास गर्नु होला है। ल अझ उत्तम त के हुन्छ भने तपाईँहरूले मझौला खालको दौडको प्रतियोगिता नै स्कुलमा आफ्नो विद्यालयमा गर्नुभयो भने त्यो एकदमै उपयुक्त हुन्छ, एकदमै राम्रो हुन्छ है त। ल अब हेर्नुहोस् त, यहाँ मझौला दूरीको दौडको अभ्यास भनेको छ, कसरी गर्न सकिने रहेछ त्यसकै अभ्यास हामी सिक्दैछौँ है त। ल मझौला दूरीको दौडको प्रशिक्षणमा हामी 800 मिटर र 1500 मिटर दौडको लागि चाहिने कसरतको अभ्यास गर्नेछौँ। ल 800 र 1500 जुन मिटरको दौड छ त्यसको लागि जुन चाहिने कसरतहरू छ त्यसकै अभ्यास हामीले गर्ने रहेछौँ। ल यहाँ एउटा क्रियाकलाप पनि दिएको छ, त्यसकै आधारमा हेरौँ है त। ल 800 मिटरको दौड, 800 मिटरको दौड कसरी गर्ने, तपाईँहरूले कसरी गर्नुपर्ने रहेछ आफ्नो विद्यालयमा, त्यही कुराहरू हामी यसमा चर्चा गर्छौँ है त। ल हेर्नुहोस् त, 800 मिटरको दौडमा सहभागिता अथवा जुन सहभागी छ उनीहरूसँग चाहिँ एकदम सहनशीलता हुनुपर्छ है। सहनशीलताका साथ 800 मिटरको दौडमा हामीले सहनशीलताका साथसाथै वेगमा पनि ध्यान दिनुपर्छ। ल त्यो कुरा हामी बुझ्नुपर्छ है। 800 मिटरको दौडमा सहनशीलताका साथसाथै वेगमा पनि हामीले ध्यान दिनुपर्छ। हामीले कति गतिमा अगाडि बढ्ने त्यो कुरा हामीले बुझ्नुपर्छ। ल त्यस्तै अब 800 मिटरको जुन दौड छ त्यो दौडको अभ्यासका लागि हामीले 400 मिटरको दूरीको एउटा घेरा बनाउनुपर्छ। ल हेर्नुहोस् त, 800 मिटरको दौड अभ्यास गर्नको लागि जुन 400 मिटरको जुन दूरी छ त्यसको एउटा घेरा बनाउनु पर्ने रहेछ। त्यसमा 50 मिटर, 200 मिटर र 250 मिटरको चिन्ह लगाउनुपर्छ। ल हेर्नुहोस् त, जुन 400 मिटरको हामी एउटा घेरा बनाउँछौँ त्यसमा चाहिँ 50 मिटर, 200 मिटर र 250 मिटरको चिन्ह लगाउनु पर्ने रहेछ। त्यसपछि सुरुमा 50 मिटर दौडनुपर्छ र 150 मिटर बिस्तारै हिँड्नुपर्छ। ल हेर्नुहोस् त, सुरुमा के गर्ने, 50 मिटर चाहिँ दौडने र 150 मिटर बिस्तारै हिँड्ने र पुनः 50 मिटर दौडनुपर्छ र 150 मिटर बिस्तारै हिँड्नुपर्छ। यसरी तयार गरिएको घेरामा 4 चक्र लगाई हप्तामा 4 दिन अभ्यास गर्नुपर्छ र अन्तिम दिन 400 मिटर दौडाउनुपर्छ। ल हेर्नुहोस् त, सुरुमै 400 मिटर एकैचोटि नदौडिकन बिस्तारै पहिला 50 मिटर दौडिने, त्यसपछि 150 मिटर हिँड्ने, त्यसपछि फेरि 50 मिटर दौडिने र फेरि 150 मिटर हिँड्ने अभ्यास गर्नुपर्ने रहेछ। र अन्तिमतिर चाहिँ 400 मिटर अन्तिम दिनमा चाहिँ 400 मिटर एकैचोटि दौडाउनु पर्ने रहेछ। ल यो कुरा हामीले बुझ्नुपर्छ है भाइ बहिनीहरू, एकदम सहज छ, सजिलो छ। ल अब अर्को क्रियाकलाप 800 हामीले मिटर पुरा गऱ्यौँ, अब 1500 मिटर कसरी पुरा गर्ने त्यसको बारेमा चर्चा गरौँ है त। ल हेर्नुहोस् त, अर्को क्रियाकलाप के छ, 1500 मिटर दौडमा वेग र सहनशीलतालाई बराबर मात्रामा अभ्यास गर्नुपर्ने हुन्छ। ल हाम्रो जुन वेग छ, अगाडि बढ्ने गति छ र हाम्रो सहनशीलता छ त्यसलाई चाहिँ बराबर मात्रामा अभ्यास गर्नुपर्ने हामीले हुन्छ है त। ल मझौला दौडका लागि उपयुक्त अभ्यास भनेको मध्यान्तर तालिम हो। ल हेर्नुहोस् त, मझौला दौडको लागि उपयुक्त अभ्यास भनेको के रहेछ, मध्यान्तर तालिम हो।
800 मिटरकै अभ्यासलाई दूरी मिलाएर अभ्यास गर्न सकिन्छ। ल हेर्नुहोस् त, जुन 800 मिटरको दौड छ त्यसैलाई मिलाएर त्यही अभ्यासलाई दूरी मिलाएर हामी अभ्यास गर्न सक्छौँ। उदाहरणको लागि 100 मिटर दौडने र 100 मिटर हिँड्ने। ल के गर्न सकिने रहेछ, हामी 100 मिटर दौडन सक्ने रहेछौँ र 100 मिटर हिँड्ने हामीले गर्न सक्ने रहेछौँ। ल अब यसरी तयार गरिएको घेरामा 6 चक्कर लगाउने र हप्तामा 4 दिन अभ्यास गर्ने। ल 6 चक्कर अब लगाएर हामीले हप्तामा 4 दिन यसको अभ्यास गर्नुपर्ने रहेछ। यसरी तयार गरेको घेरामा 6 चक्कर लगाउने र हप्तामा 4 दिन अभ्यास गर्ने। कहिलेकाहीँ फुटबल र बास्केटबल जस्ता वेग र सहनशीलता आवश्यक पर्ने खेल खेल्दा पनि राम्रो हुन्छ। ल कहिलेकाहीँ फुटबल र बास्केटबलमा पनि हामी धेरै कुद्नुपर्ने हुन्छ, एकदम सहनशील भएर खेल्नुपर्ने हुन्छ हो। त्यस्ता खालका खेल खेल्दा पनि अब यो दौड हामीले राम्रोसँग पुरा गर्न सकिन्छ। र प्रतियोगिता नजिक आउँदाखेरि एक दिन बिराएर 1500 मिटरको दौडाउनुपर्छ। ल हेर्नुहोस् त, सुरुमा अभ्यास गर्ने 400 मिटरको लागि अभ्यास गर्ने, पहिला 100बाट सुरु गर्ने, त्यसपछि 100 हिँड्ने, अनि त्यसपछि बिस्तारै त्यसलाई बढाउँदै 6 चक्कर लगाउने, त्यस्तो त्यो उसलाई एउटा ट्र्याकलाई हप्तामा 4 दिन यसको अभ्यास गर्ने। र कहिलेकाहीँ फुटबल, भलिबल अथवा बास्केटबल हो, यस्ता खालका जुन दौडेर गर्नुपर्ने वेग र सहनशीलता चाहिने कुराहरू छ हो, त्यो खेल खेल्दा पनि राम्रो हुन्छ। त्यसै गरी अब प्रतियोगिता नजिक आइसकेपछि चाहिँ एक दिन बिराएर 1500 मिटर दौडने अभ्यास गर्नुपर्छ, तब मात्र हामी प्रतियोगितामा सफल हुन सक्छौँ है त। ल अब यो पछि हामी हाई जम्पमा जाउँ। ल हामीले दौडने कुराको बारेमा अध्ययन गरिसक्यौँ। अब हाई जम्प उफ्रने कुरामा हामी जाउँ है त। कसरी गर्न सकिन्छ, हाई जम्प के हो, यसको पहिला परिचय बुझ्छौँ हामी, अनि अब यो हाई जम्प कसरी गर्न सकिन्छ त्यसको बारेमा चर्चा गर्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू। ल हेर्नुहोस् त, ल भाइ बहिनीहरू अब हाई जम्पको परिचयतिर जाउँ। के हो त हाई जम्प भनेको, त्यसलाई बुझौँ है त। ल उचाइ नाग्ने एथलेटिक्सको इभेन्टलाई हाई जम्प भनिन्छ। हेर्नुहोस् त, जुन उचाइ नाग्ने एउटा निश्चित उचाइ हुन्छ, त्यो उचाइ नाग्ने एउटा विधा छ, एथलेटिक्सको एउटा इभेन्ट छ, घटना छ, त्यसलाई चाहिँ हामी हाई जम्प भनेर भन्ने रहेछौँ। ल हाई जम्प राम्रोसँग गर्नको लागि राम्रो अभ्यासको जरुरत पर्दछ। ल हेर्नुहोस् त, हाई जम्प राम्रोसँग गर्नको लागि हामीसँग राम्रो अभ्यास हुनुपर्छ। राम्रो अभ्यास गरेका छौँ भने मात्रै हामी हाई जम्प गर्न सक्छौँ है त। एप्रोच, टेकअफ, समन्वय, सन्तुलन र अवतरण जस्ता विविध सिपहरू गर्नाले हाई जम्पमा सफलता मिल्छ। ल एप्रोच, टेकअफ सुरुमा दौडिने अलिकता, त्यसपछि टेकअफ अलिकता त्यो शरीरलाई हावामा उचाल्नको लागि जहाँबाट हामी सुरु गर्छौँ टेकअफ। त्यस्तै गरी समन्वय, एकदम हाम्रो शरीरको उफ्राइको जुन गति छ त्यो। त्यसै गरी सन्तुलन, आफ्नो शरीरको सन्तुलन, हावामा उड्दाखेरिको सन्तुलन, र अवतरण, हावामा उडिसकेपछि त्यो कुनै उचाइ नागिसकेपछि को जुन ल्यान्डिङ छ, त्यो अवतरण छ, जमिनमा टेक्ने कुरा छ हो। त्यस्ता विविध सिपहरू चाहिँ भयो भने हामी हाई जम्पमा सफलता प्राप्त गर्न सक्छौँ है त भाइ बहिनीहरू। यो कुरा हामी बुझ्नुपर्छ। ल हाई जम्पले हात र खुट्टाका मांसपेशीहरू बलियो बनाउनका साथै कम्मर तथा पेटका मांसपेशीहरूमा पनि मजबुती ल्याउँछ। ल हाई जम्पले के गर्ने रहेछ भन्दाखेरि हाम्रो हात तथा खुट्टाका मांसपेशीहरूलाई बलियो बनाउनका साथसाथै कम्मर र पेटका मांसपेशीमा पनि मजबुती ल्याउँछ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। हाई जम्पको अभ्यासका लागि दुर्घटना नहुने उपयुक्त ठाउँको व्यवस्था गर्नुपर्छ। ल हेर्नुहोस् त, हाई जम्पको अभ्यास गर्दाखेरि हामीले दुर्घटना नहुने खालका जुन ठाउँ छ त्यो ठाउँको उपयुक्त व्यवस्थापन हामीले गर्नुपर्छ। ल अवतरण गर्ने ठाउँमा पालुवा वा लचकदार म्याट, त्यसै गरी नाग्नलाई बार उठाउनलाई पोल वा स्ट्यान्ड जस्ता सामग्रीहरूको आवश्यक पर्छ। ल हाई जम्पको अभ्यास गर्नको लागि हामीलाई के चाहिने रहेछ भन्दाखेरि एउटा बालुवा भएको चौर अथवा बालुवा भएको ठाउँ, अथवा लचकदार म्याट भएको, तल लचकदार म्याट उचाइएको ठाउँ, त्यसै गरी नाग्नको लागि त्यो निश्चित उचाइ नाग्नको लागि बार चाहिने रहेछ, त्यो बारलाई उठाउनको लागि पोल अथवा स्ट्यान्ड आदि सामग्री
को आवश्यकता पर्ने रहेछ। ल हेर्नुहोस् त, अब यो पछि हामी अर्को कुरा के बुझौँ भने हाइजम्पका विभिन्न विधिहरूमध्ये सिजर अर्थात् कैँची विधि पनि एक हो। ल अब के रहेछ त यो कैँची विधि, त्यही कुरालाई बुझौँ है त। हाइजम्पको विभिन्न विधिहरूमध्ये सिजर अर्थात् कैँची विधि पनि एक हो। यस विधिअनुसार हाइजम्पको अभ्यास गर्दा हाइजम्प बार नाग्नलाई करिब 45 डिग्रीको कोणबाट एक छेउबाट एप्रोच लिनुपर्छ। एक छेउबाट हामीले एप्रोच लिए, त्यसपछि एप्रोचसँगै टेकअफ गरेको खुट्टाले बारलाई नाग्नुपर्छ भने अर्को खुट्टालाई पनि लगत्तै कैँची जस्तै बनाई बार नाग्नुपर्छ र सुरक्षित तवरले अवतरण गर्नुपर्छ। ल यसको चित्र यहाँनिर देख्न सक्नुहुन्छ है तपाईँहरूले। यहाँ कैँची जस्तै गरी हेर्नुहोस् त, यहाँबाट सुरुमा के गर्ने रहेछ, टेकअफ गर्ने रहेछ। ल अब पहिला एप्रोच गर्नु पऱ्यो, अलिकति दौडेर एउटा निश्चित घेरोमा त्यो ठाउँसम्म पुग्नु पऱ्यो। त्यसपछि एप्रोचसँगै टेकअफ, अब त्यो बारलाई नाग्नको लागि हामी गोडा छोडेर जमिनमा उफ्रिनु पऱ्यो हो, त्यो गर्नुपर्छ। र अर्को खुट्टाले पनि लगत्तै कैँची जस्तो बनाई, हेर्नुहोस् त, अर्को खुट्टाले पनि यही कैँची जस्तो बनाई बारलाई हामीले यसरी नाग्नु पर्ने रहेछ। ल यो चाहिँ हाइजम्पको अभ्यासमा पर्छ है त। ल भाइ बहिनीहरू, एकदम सजिलो छ, केही गाह्रो छैन र राम्रोसँग सुरक्षित तरिकाले हामी अवतरण गर्नुपर्छ, तब मात्र हामी हाइजम्प राम्रोसँग गर्न सक्छौँ। ल अब यहाँ क्रियाकलाप छ, हेर्नुहोस् त, क्रियाकलापमा के छ भन्दाखेरि अब त्यही हाइजम्पकै अभ्यास छ। ल कसरी गर्न सकिने रहेछ त्यही कुरा यहाँ देखाइएको छ, चित्रमा पनि देखाइएको छ। हेर्नुहोस् त, यहाँ दुईजनाले हात सिधा बनाएर तन्काएर बसिरहेका छन् र त्यसलाई अर्को एकजना साथीले नाग्दैछ र यतापट्टि यहाँ बार लगाएको छ, त्यो बारलाई अर्को एकजना केटी मान्छेले यसरी नाग्दैछ है त। यो हाइजम्पको अभ्यास गर्दैछ। ल हेर्नुहोस् त, अब यो क्रियाकलापमा के गर्नु भनेको छ, दुई साथीको जोडिएको हातमाथि उफ्रने। ल हेर्नुहोस् त, दुईवटा साथीको जुन जोडिएको हात छ यो हातमाथि उफ्रने। ल शिक्षकको निर्देशनमा पालैपालो मैदानको छेउछाउमा दौडने गर्नुपर्छ। ल पहिला के गर्नु पऱ्यो, शिक्षकको निर्देशन लिएर, आफ्नो कक्षा शिक्षकको निर्देशन लिएर हामीले पालैपालो मैदान छेउछाउमा दौडने गर्नुपर्छ। करिब 10-15 मिटरको फरकमा पुगेपछि आफू दौडेको बाटामा हात जोड्दै बार बनाउने र पछिका साथीहरूलाई नाग्ने गर्नुपर्छ। हेर्नुहोस् त, के गर्नु पऱ्यो, करिब 10-15 मिटरको फरक पुगिसकेपछि आफू दौडेको जुन बाटो छ त्यो बाटामा हात जोड्दै बार बनाउने, यस्तो यहाँ चित्रमा देखाए जस्तै बार बनाउने र पछिका साथीहरूलाई त्यसमा नाग्न लगाउने। ल नाग्दै गएका साथीहरूले पनि त्यस्तै गरी बार बनाउँदै जाने गर्नुपर्छ। एवं तरिकाले हाइजम्पको अभ्यास निश्चित समयसम्म हामी गर्न सक्छौँ। ल एकदम सजिलो छ। पहिला तपाईँहरू चौरमा जाने, पहिला दौडिने मैदानको छेउछेउ र करिब 10-15 मिटरको जुन फरक पुगिसकेपछि दुईजना साथी बसेर हातलाई तन्काएर हात जोडेर एउटा बार बनाउने र पछाडिको अरू दौडिँदै आएको साथीले त्यसलाई नाग्दै जाने र त्यो जसले नागेर जान्छ उसले फेरि बार बनाउने र अर्को साथी त्यसै गरी बार बनाउँदै नाग्दै बार बनाउँदै नाग्दै यसरी चाहिँ हामीले हाइजम्प गर्न सक्ने रहेछौँ, दौडने उफ्रने अभ्यास गर्न सक्ने रहेछौँ। ल हेर्नुहोस् त, अब अर्को क्रियाकलाप कस्तो गर्न सकिने रहेछ भन्दा डोरीलाई दुईतिर समाई नाग्ने, डोरीलाई दुईतिर समाएर नाग्ने। ल यो पनि गर्न सकिने रहेछ। ल हेर्नुहोस् त, अवतरण गर्न मिल्ने ठाउँ खोजी रबरको डोरीको बार बनाई नाग्ने गर्नुपर्छ। ल हेर्नुहोस् त, अवतरण गर्दाखेरि चोटपटक नलाग्ने बालुवा भएको ठाउँ अथवा एकदम घाँसे मैदानमा चाहिँ हामीले के गर्नु पऱ्यो, रबरको डोरी बनाउने र दुईवटा साथीले दुईतिर यसरी समाउने, यहाँ चित्रमा देखाए जस्तै गरी यसरी, र त्यहाँ चाहिँ अर्को साथीले त्यसलाई पालैपालो उफ्रिने नाग्ने गर्नुपर्छ है त। ल सहभागी हुने सबैलाई बारको एकातिर ताँतीमा उभिन लगाउने, पालैपालो उफ्रिन लगाउने र उफ्रिसकेपछि पुनः साथीको पछाडि पालो पर्खने गर्नुपर्छ। ल यसले दौडेर आयो, योले नाग्यो, अब ऊ गएर पछाडि बस्ने। त्यसै गरी अब अर्को मान्छे फेरि आउँछ, यसलाई दौडिन्छ र ऊ पनि फेरि यसरी पछाडि गएर बस्छ हो। यही पालो सबैले गरेर हामीले यो हाइजम्पलाई, यस्तो खालको उफ्रने खेललाई पुरा गर्न सक्छौँ है त भाइ बहिनीहरू। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यो हाइजम्प बुझिसकेपछि अब सर्टपट। ल हेर्नुहोस् त, के हो त सर्टपट भनेको, अब त्यसको बारेमा चर्चा गरौँ है त। ल यो पनि एथलेटिक्सको एउटा विधा अन्तर्गत पर्छ, एथलेटिक्सको एउटा
इभेन्ट अन्तर्गत पर्छ है त। ल अब यो सर्टपट भनेको के हो, कसरी खेलिने रहेछ, त्यही कुरालाई हामी अब चर्चा गरौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल के हो त सर्टपट खासमा हो, त्यसलाई चाहिँ बुझौँ है त। ल हेर्नुहोस् त, एथलेटिक्सका विभिन्न जुन इभेन्टहरू छ अर्थात् घटनाहरू छ, त्योमध्ये सर्टपट पनि एक हो। सर्टपट भनेको निश्चित घेराबाट जति सक्दो टाढासम्म गह्रौँ वस्तु फाल्ने खेल हो। ल हेर्नुहोस् त, के रहेछ सर्टपट भनेको, एउटा निश्चित घेराबाट एउटा घेरा तोकिएको हुन्छ, त्यो घेराबाट आफूले सकेसम्म टाढा चाहिँ गह्रौँ वस्तुलाई हातले फ्याल्ने जुन खेल छ, त्यसलाई चाहिँ हामी सर्टपट भन्ने रहेछौँ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है। सर्टपट फाल्ने घेराको अर्धव्यास 1 मिटर 7 सेन्टिमिटर मात्र हुन्छ। ल 1 मिटर 7 सेन्टिमिटरको मात्र हुन्छ सर्टपट जुन खेलिन्छ हामीले। सर्टपट फाल्ने जुन घेरा छ त्यसको अर्धव्यास, व्यास होइन कि अर्धव्यास है भाइ बहिनीहरू, अर्धव्यास 1 मिटर 7 सेन्टिमिटरको मात्र हुन्छ। ल फाल्ने दिशातिर पनि निश्चित फाल्ने क्षेत्र बनाइएको हुन्छ। हेर्नुहोस् त, फाल्ने जुन दिशा छ, मैले जुन गह्रौँ वस्तु फाल्दैछु त्यो दिशातिर पनि एउटा निश्चित क्षेत्र बनाइएको हुन्छ। कति पर चाहिँ त्यसले फाल्यो त, त्यो हेर्नको लागि, नाप्न सजिलोको लागि घेराको केन्द्रबाट फाल्नु अघि नै नापेर 2 मिटर 3 मिटर वा 4 मिटर जस्ता चिन्हहरू राख्ने गरिन्छ अथवा राख्न सकिन्छ। ल कति पर चाहिँ त्यसले त्यो गह्रौँ वस्तु फ्याल्यो, सर्टपट गर्यो भन्दाखेरि, अब त्यो जुन नाप्नको लागि सजिलो बनाउनको लागि हामीले त एउटा केन्द्र छुट्याउँछौँ र त्यो केन्द्रबाट कति मिटर टाढा छ, कति मिटर ओर छ भनेर हामीले त्यो एउटा चिन्हहरू चाहिँ त्यहाँ राखिदिन सक्छौँ। 2 मिटर हो कि 3 मिटर हो कि 4 मिटर हो, यस्ता खालका चिन्हहरू राखिदिन सक्छौँ है त। सर्टपट फलामको डल्लो फाल्दा होसियारी अपनाउनुपर्छ। ल हेर्नुहोस् त, त्यो फलामको डल्लो फाल्दाखेरि हामीले एकदम होसियार भएर फाल्नुपर्छ। यदि त्यसलाई होसियारपूर्वक फालिएन भने त्यसले दुर्घटना निम्त्याउन सक्छ है त। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब सर्टपटका सिप अन्तर्गत होल्डिङ, स्ट्यान्स, ग्लाइडिङ, थ्रोइङ र फलो थ्रो पर्दछन्। ल सर्टपटको विभिन्न सिपमा के पर्ने रहेछ भन्दाखेरि होल्डिङ, त्यसलाई होल्ड गरेर राख्ने, त्यसलाई रोकेर राख्ने, त्यसै गरी स्ट्यान्स, त्यसै गरी ग्लाइडिङ, त्यसै गरी थ्रोइङ र फलो थ्रो, त्यस्तो खालको सिपहरू पर्ने रहेछ। ल अब यहाँ क्रियाकलाप पनि दिएको छ, हेर्नुहोस् त, यो क्रियाकलापमा के गर भनेको छ त्यही कुरालाई हेरौँ है त। क्रियाकलापमा के भनेको छ, घेराभित्र बसी खुट्टालाई नचलाइकन सर्ट फाल्ने। घेराभित्र पसेर खुट्टालाई नचलाइकन हामीले सर्ट फाल्नुपर्ने रहेछ घेराभित्र। जो सर्टपटको लागि बनाएको छ घेरा जुन छ, त्यसलाई त्यसमा बसेर नचलाइकन हामीले सर्टलाई फाल्ने। अब हेर्नुहोस् त कसरी गर्न सकिने रहेछ, घेराभन्दा बाहिर ताँतीमा उभिने गर्नुपर्छ। ल त्यो जुन सर्टपटको लागि बनाएको जस्तो घेरा छ त्योभन्दा बाहिरै उभिने र पालो घेरामा राखेको सर्टलाई समाउँदै जति सक्यो त्यति टाढा फाल्ने अभ्यास गर्नुपर्छ। ल यहाँ बाहिरै बसेर त्यहाँ सर्टपटको लागि जुन राखेको हुन्छ सर्ट, त्यो फलामको जुन गरम वस्तु, त्यसलाई चाहिँ जति सक्दो टाढा हामीले फ्याल्नुपर्ने हुन्छ है त। ल यो कुरा हामी गर्न सक्छौँ क्रियाकलापमा। ल अब अर्को क्रियाकलाप के छ भन्दाखेरि घेराभित्र बसी खुट्टालाई ग्लाइडिङ गरेर सर्ट फाल्ने। ल हेर्नुहोस् त, घेराभित्र बसेर अब चाहिँ घेराभित्र बसेर खुट्टालाई ग्लाइडिङ गरेर चाहिँ हामीले सर्टलाई फाल्नुपर्ने रहेछ। घेराभन्दा बाहिर ताँतीमा उभिने गर्नुपर्छ। पहिला घेराभन्दा बाहिर उभिने ताँतीमै पालो घेरामा राखेको सर्टलाई समाउँदै ग्लाइडिङ सहित जति सक्दो त्यति टाढा फाल्ने। ल ग्लाइडिङ गरेर त्यो ग्लाइड गर्ने हुन्छ, त्यो ग्लाइडिङ गरेर चाहिँ त्यसलाई चाहिँ जति सक्दो टाढा चाहिँ हामीले फ्याल्नुपर्ने रहेछ। ल यसरी हामी सर्टपटको अभ्यास गर्न सक्ने रहेछौँ। ल तपाईँहरूले पनि भाइ बहिनीहरू आफ्नो विद्यालयमा गएर आफ्नो कक्षा शिक्षक जसले चाहिँ स्वास्थ्य तथा शारीरिक शिक्षा पढाउनुहुन्छ उहाँकै निर्देशनमा यस्तो खालको खेलहरू अभ्यास गर्न सक्नुहुन्छ है त। ल अब यो पछि हामी रिले खेलको बारेमा चर्चा गर्छौँ है त। ल हेर्नुहोस् त, ल भाइ बहिनीहरू अब रिले गेमको बारेमा चर्चा गरौँ है त। के हो त रिले गेम, अब त्यसको बारेमा चर्चा गरौँ, कसरी खेलिने रहेछ त्यही कुरा हामी यसमा बुझ्छौँ है त। ल रिले 2 वा 2 भन्दा बढी साथीहरू मिलेर एकले अर्कोलाई कुनै वस्तु पास गर्दै खेलिने खेल हो। ल हेर्नुहोस् त, रिले गेम भनेको के रहेछ, रिले खेल भनेको 2 वा 2 भन्दा बढी साथीहरू मिलेर एकले अर्कोलाई केही वस्तुहरू पास गर्दै खेल्ने
जुन खेल छ त्यो चाहिँ रिले खेल रहेछ है त। ल अब कुनै वस्तुभन्दा अब सानो काठको टुक्रा, लौरो त्यस्तो खालको वस्तुहरू हुनसक्छ है। ल यसमा हरेक समूहमा बराबर सङ्ख्यामा साथीहरू हुनुपर्छ। ल हेर्नुहोस् त, हरेक समूह जुन समूहहरू बनाइन्छ हामीले त्यसमा बराबर सङ्ख्यामा साथीहरू हुनुपर्छ। प्रतिस्पर्धाको भावना विकास गर्नका लागि आफ्नो समूहबीच एकताको भावना जगाउन रिले खेल उपयुक्त मानिन्छ। हेर्नुहोस् त, प्रतिस्पर्धाको भावना जुन हाम्रो प्रतिस्पर्धाको भावना हुन्छ त्यसलाई विकास गर्न र आफ्नो समूह बिचमा चाहिँ एकताको भावना, आफ्नो समूहमा चाहिँ एकता छ भन्ने देखाउनको लागि हो, त्यस्तो भावना जगाउनको लागि रिले खेल चाहिँ उपयुक्त मान्ने रहेछ है त। ल रिले खेल ठाउँ सरेर वा नसरिकन खेल्न सकिन्छ। रिले खेल ठाउँ सरेर वा ठाउँ नसरिकन पनि खेल्न सकिने रहेछ। यस कक्षामा हामी नाग्दै जाने रिले खेल र साथीहरूलाई बोक्दै हिँड्ने रिले खेल खेल्नेछौँ। ल हेर्नुहोस् त, हामीले यो पाठमा चाहिँ के सिक्ने रहेछौँ, कस्तो खालको रिले खेल सिक्ने रहेछ भन्दा नाग्दै जाने खालको रिले खेल र साथीलाई बोकेर हिँड्ने रिले खेल खेल्ने रहेछौँ, त्यसको बारेमा बुझ्ने रहेछौँ। ल हेर्नुहोस् त, अब नाग्दै जाने रिले खेल कसरी खेल्ने रहेछ, कसरी गर्ने रहेछ भन्दा यो दौड र उफ्राइ विकासका लागि अत्यन्त लाभदायी खेल हो। ल हेर्नुहोस् त, अब जुन यो नाग्दै जाने रिले खेल छ त्यो चाहिँ किन लाभदायक छ भन्दाखेरि हाम्रो जुन दौड र उफ्राइ गर्ने जुन क्षमता छ, जुन विकासको त्यसको लागि जुन आवश्यक पर्ने कुरा छ हो, त्यसको विकासको लागि चाहिँ यो एकदमै लाभदायी खेल रहेछ। हाम्रो दौडाइ र उफ्राइको विकास गर्नको लागि चाहिँ यो नाग्दै जाने रिले खेल एकदमै लाभदायक रहेछ। र यस खेलमा प्रत्येक समूहले तोकिएको दूरी पार गर्नुपर्ने हुन्छ। ल यस खेलमा प्रत्येक समूह, हामीसँग समूह हुन्छ हो, त्यो समूहले एउटा तोकिएको दूरी चाहिँ हामीले पार गर्नुपर्ने हुन्छ। बराबर सङ्ख्यामा ताँतीमा बसेका साथीहरू सङ्केत पाउनासाथ पहिलो खेलाडीले पहिलो चिन्हमा गएर घोप्टो परेर बस्छन्। ल हेर्नुहोस् त, अब के गर्ने रहेछ, जब उनीहरूले आदेश पाउँछन् र सङ्ख्याहरू पहिला के गर्ने, बराबर सङ्ख्यामा ताँतीमा साथीहरू बसिरहेका हुन्छन्, उनीहरूले जब अब खेल सुरु भयो भन्ने सङ्केत पाउनासाथ पहिलो खेलाडीले के गर्छ, पहिलो चिन्हमा गएर घोप्टो परेर बस्छ। र रिले खेल्नको लागि त्यहाँ चिन्हहरू हुन्छ चौरमा हो, त्यहाँ गएर एउटाले घोप्टो परेर बस्छ र त्यसपछि दोस्रो खेलाडी जो छ त्यसले दगुर्दै गएर घोप्टो परेको साथीलाई नाक्छ। ल के गर्ने रहेछ, दोस्रो खेलाडीले के गर्ने रहेछ, घोप्टो परिरहेको साथीलाई नाक्छ है त, उफ्रिएर नाक्छ र अर्को चिन्हमा गएर ऊ आफू घोप्टो पर्छ। र त्यो चिन्हहरू हुन्छन् लहरै चिन्हहरू हो, त्यो चिन्हहरूमा पहिला के गर्ने, पहिलो गएर घोप्टो परेर बस्छ, त्यसै गरी दोस्रो साथी गएर उसलाई नागेर फेरि ऊ अर्को चिन्हमा गएर घोप्टो परेर बस्छ हो। यसै गरी अरू खेलाडीहरू पनि दगुर्दै जाने र साथीहरूलाई नाग्दै जाने गरी यो खेल खेलिन्छ है त। ल अब अन्त्यमा जुन समूहले तोकेको दूरी चाँडो पार गर्छ त्यही समूह नै विजेता हुन्छ है त। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ल भाइ बहिनीहरू, एकदम रमाइलो खालको खेल छ र सजिलो पनि छ, तपाईँहरूले बुझ्नुहुन्छ यो खेल कसरी खेल्ने भनेर, र बुझिसक्नु भयो पनि होला, एकदम सजिलो छ। पहिला के गर्ने, ताँतीमा साथीहरू बस्ने, अब रिले खेल सुरु हुन लाग्यो, नाग्दै जाने रिले खेल सुरु हुन लाग्यो भनेर सङ्केत पाइसकेपछि के गर्ने, प्रत्येक समूह हुन्छ, उनीहरूलाई जुन एउटा चिन्ह राखिएको हुन्छ रिले खेल खेल्दाखेरि त्यो चौरमा हो, त्यो चिन्हमा पहिलो गएर घोप्टो परेर बस्छ है त। त्यो घोप्टो परेर बस्दाखेरि उसलाई चाहिँ त्योभन्दा पछिको साथी, उसको साथीले गएर त्यसलाई नागेर ऊ पनि अर्को चिन्हमा गएर घोप्टो परेर बस्छ हो। त्यही क्रमैसँग सबै साथीहरूले त्यो नाग्दै घोप्टो पर्दै अगाडि बढ्छन् र अर्को समूहले पनि त्यही काम गर्छ है त। र त्यो दुईवटा समूहमा जसले चाहिँ चाँडो त्यो निश्चित दूरी तोकिएको हुन्छ हो, त्यो दूरीलाई पार गर्छ, त्यो नै खेलको विजेता हुन्छ। ल अब यो पछि अर्को हेर्नुहोस् त, साथी बोकेर हिँड्ने रिले खेल। ल अब साथी बोकेर हिँड्ने रिले खेल कस्तो खालको हो त्यसलाई पनि बुझौँ है त। ल यो खेल विशेष गरी दौड विकासका साथै रमाइलाका लागि पनि लाभदायी खेल हो। ल हेर्नुहोस् त, दौडको विकास गर्नको लागि साथै रमाइलोको लागि पनि यो खेल खेलिन्छ। यो खेल एकदमै राम्रो मानिन्छ है त। उचाइ, लिङ्ग, तौल आदिलाई ध्यानमा राखी जोडीको छनौट गर्दा उपयुक्त हुन्छ। ल हेर्नुहोस् त, हामीले अब कस्तो साथी छान्नुपर्ने रहेछ, साथीलाई बोकेर हिँड्ने भनेपछि एकजना साथी चाहिएको हो,
त्यो चाहिँ कस्तो खालको साथी चयन गर्नुपर्ने रहेछ भन्दा जसको चाहिँ उचाइ आफ्नो जत्तिकै उचाइ छ। ल लिङ्ग भनेपछि अब केटाले केटीलाई बोकेर भन्दा नि केटाले केटालाई बोकेर हिँड्ने। त्यसै गरी तौल, जस्तै कि तपाईँहरूको तौल 30 केजी छ भने अब 30 केजीको अर्को साथीलाई चाहिँ बोक्ने हो। त्यो कुरा ध्यानमा राखेर चाहिँ हामीले जोडी पहिला छनौट गर्नुपर्छ, जोडीलाई छान्नुपर्छ है त। ल यो गरिसकेपछि यस खेलमा आफ्नो समूहका प्रत्येक जोडीले तोकिएको दूरी पार गर्नुपर्छ। ल यसमा पनि समूह हुन्छ र त्यही समूहबिच नै प्रतिस्पर्धा हुन्छ। त्यसमा चाहिँ के गर्ने भन्दाखेरि एउटा समूहमा अब एक जोडी अथवा 2 जोडी, कति जोडी हुनसक्छ हो, त्यो जोडीले चाहिँ एउटा निश्चित दूरीलाई चाहिँ पार गर्नुपर्ने हुन्छ है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। बराबर सङ्ख्यामा ताँतीमा बसेका जोडी साथीहरू सङ्केत पाउनासाथ कुनै एक साथीलाई बोक्दै दूरी पार गरेर आउँछन् भने त्यसै लगत्तै दोस्रो जोडीले पनि त्यसै गरी एक साथीलाई बोक्दै दूरी पार गर्छन्। यसै प्रकार समूहका सबै जोडीले दूरी पार गर्ने कार्य सकेपछि खेलको अन्त्य हुन्छ। छिटोभन्दा छिटो तोकिएको दूरी पार गर्ने समूहलाई विजयी घोषणा गरिन्छ। ल एकदम सजिलो रहेछ हेर्नुहोस् त। अब जोडी बनेर बस्ने रहेछ, 2-3टा समूह, कतिवटा समूह बनाउन सकिन्छ, त्यो समूह बनाउने। त्यसपछि अब खेलको सुरुवात गर्ने सङ्केत पाउने बित्तिकै के गर्न सकिन्छ, अब एउटा साथीलाई बोक्ने र कुद्ने र एउटा निश्चित दूरी उनीहरूले छुट्याइदिएको हुन्छ। त्यो दूरीलाई हामीले पार गर्नुपर्ने हुन्छ, निश्चित दूरी पार गर्नुपर्ने हुन्छ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। यस प्रकार समूहका सबै जोडीले त्यो दूरी पार गरिसकेपछि त्यो खेलको अन्त्य हुन्छ र जसले चाँडो त्यो दूरी पार गर्छ, छिटोभन्दा छिटो त्यो दूरीलाई पार गर्छ, त्यो नै विजयी हुन्छ। ल यति चाहिँ कुरा हामीले यो रिले खेलमा बुझ्ने रहेछौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू। ल अब यो सँगसँगै भाइ बहिनीहरू हाम्रो यो पाठ सकिन्छ है त। स्वास्थ्य तथा शारीरिक शिक्षाको यो अन्तिम पाठ हो र विशेष गरेर शारीरिक शिक्षाको पनि यो अन्तिम पाठ भएको हुनाले अब हाम्रो यो सबै पाठै सकिन्छ, सबै कोर्सै सकिन्छ है त भाइ बहिनीहरू। ल तपाईँहरूले यो भिडियो हेरिरहँदासम्म भाइ बहिनीहरू केही कुरा बुझ्नुभएको छैन भने हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो नम्बरमा हामीलाई कल गर्न सक्नुहुन्छ। त्यसै गरी नेपाल अनलाइन स्कुलको फेसबुक पेज, त्यसै गरी वाट्सएप, इन्स्टाग्राम, भाइबर हो, यस्तो चिजमा हामीसँग जोडिएर आफ्नो समस्याहरू, जिज्ञासाहरू हामीलाई राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूलाई लिएर आउँछौँ है त। ल भाइ बहिनीहरू यसलाई एकदम ध्यानपूर्वक हेर्नुहोला, बुझ्नुहोला यो पाठलाई र यसको अभ्यास पनि तपाईँहरूले आफ्नो कक्षा शिक्षकलाई लिएर, स्वास्थ्य तथा शारीरिक शिक्षा जसले पढाउनुहुन्छ त्यो शिक्षकलाई लिएर आफ्नो चौरमा, विद्यालयको चौरमा यसको अभ्यास गर्न सक्नुहुन्छ। किनभने यस्ता खालका खेलहरू कसरतले हाम्रो शारीरिक स्वास्थ्य राम्रो बनाउँछ, मानसिक स्वास्थ्यलाई पनि राम्रो बनाउँछ, हाम्रो शरीरलाई स्वस्थ र तन्दुरुस्त बनाउन सहयोग गर्दछ है त। त्यो हुने हुँदा यस्ता खालका खेल कुनै पनि नछुटाइकन खेल्नु होला है तपाईँहरूले। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब तपाईँहरूले यो भिडियो हेरिसकेपछि भाइ बहिनीहरू आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र तपाईँहरूले आफूले जानेको कुराहरू आफ्नो साथीभाइहरूलाई बताउनु होला। ल त्यसै गरी हाम्रो जुन युट्युब च्यानल छ, नेपाल अनलाइन स्कुलको युट्युब च्यानल, त्यसलाई पनि सब्सक्राइब गर्नु होला है। ल त्यो सब्सक्राइब गर्नुभयो भने तपाईँहरूले चाहेको कुरा, नयाँ भिडियोहरू हामी हालिरहेका हुन्छौँ। तपाईँहरूकै सजिलोका लागि विभिन्न क्लासका भिडियोहरू हामीले हालिरहेका हुन्छौँ। त्यो चाँडो तपाईँहरूले थाहा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको घन्टीलाई पनि थिच्नुहोला ताकि तपाईँहरूलाई हामीले हालेको भिडियो सबैभन्दा पहिला जानकारी होस् है त। ल भाइ बहिनीहरू यो भिडियो हेर्नुभएकोमा र यो कक्षा पढ्नु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।